चलचित्र पूर्ण बहादुरको सारङ्गीले आजको दिनसम्ममा बाह्र दिनमा पाइला टेकेको छ बाह्र दिनसम्म आइपुग्दा यो चलचित्रले कति बक्स अफिसमा कलेक्सन गर्यो त विशेष गरी हिजो आइतबारको दिन कलेक्सन घट्यो कि नै यो सबैको चासोको विषय रहेको थियो र शनिबारसम्ममा कति गऱ्यो हिजो आइतबार सहित गरेर गरे कति भयो र आजको दिनमा कति हुनेवाला छ यो चलचित्रको बक्स अफिस कलेक्सन टोटल कलेक्सन कति भयो के छक्का पन्जा पाँचको साम्राज्य ध्वस्त भयो कि नाइ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ त्यसै गरी असोजको चौबिस गते यानि कि दसैँको फुलपातीदेखि रिलिज भएको चलचित्र बाह्र गाउँ र छका पन्जा पाँचले आजको दिनसम्ममा आइपुग्दा तेत्तिसौँ दिनमा पाइला टेकेका छन् र तेत्तिसौँ दिनसम्म आइपुग्दा यी चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो त यो सबैको चासोको विषय रहेको छ र यो चासोलाई आज हामी पुरा गर्नेछौँ तपाईँहरूको चासोलाई कति कलेक्सन भयो बाह्र गाउँ चलचित्र र छका पन्जाब पाँचको आजको दिनसम्ममा आइपुग्दा टोटलमा विशेष गरी यो तिनवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ हामीसँग हुनुहुन्छ छ रघु ढकालज्यू स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा नमस्ते सबैजनालाई सर सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पूर्ण बहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन तात तातो खबरको बारेमा पूर्ण बहादुरको सारङ्गी चलचित्रले त बबाल धमाका आगो बाल्यो भनिएको छ के भयो त भनिदिनुहोस् त अब यो चलचित्रले त आगो होइन सर राँको बालेको छ कि राखै बालो राँको बाल्यो सर र यो राँको होइन रोपिनेवाला चाहिँ छैन यसले चाहिँ इतिहास रच्ने सम्भावना देखियो सर है यति धमाका मचाकी यति धमाका मचाकी अब टिकटै पाउन मुस्किल छ है त्यस्तो अवस्था आइसक्यो है विशेष गरी यो चलचित्रले सुरु सुरुमा अलिकति कमजोर कलेक्सन गरे तापनि दुई तिन दिनपछि यानि शनिबारबाट यो चलचित्रले धमाका मचाएको थियो आजसम्म आइपुग्दा यो चलचित्रको धमाका यति धेरै भएको छ कि यति धेरै भएको छ कि एक दिनमै यो चलचित्रले कलेक्सनमै एकदमै अब रेकर्ड नै तोड छ भन्दा पनि फरक नपर्ला है एकदमै राम्रो कमाइ गरेको छ होइन अब यो चलचित्रको कमाइ देखेर यति बेला नेपाली चलचित्र क्षेत्र नै दङ्ग परेको अवस्था छ कि नपत्याउने खोलाले बगायो होइन के भयो त होइन अब स्टार कास्ट नै नचाहिँदो रहेछ फिल्म हिट हुनलाई त mm. होइन बिना स्टार स्टारकास्टको फिल्म हिट भयो mm. होइन अब एक प्रकारले विजय बराल त साइडमा मात्रै रोल गर्थ्यो नि त होइन mm. मन मानव मेरो mm. लिडर रोलमा थिएनन् अहिलेसम्म mm. थिएनन् त्यहीँमाथि अब प्रकाश सपुत पनि छन् mm. प्रकाश सपुतले पनि अब यत्रो इतिहासै रचेको फिल्म त छैन कुनै पनि होइन mm. योभन्दा अगाडि उनको चाहिँ अब एउटा फिल्म आएको थियो परदेशी दुई होइन परदेशी दुईले चाहिँ अब बक्स अफिसमा राम्रै कमाई गरेको थियो तर हेरौँ त यहाँ त भनेपछि चलचित्र सफल हुनका लागि थोपडा होइन

थोपडा रोकडाले यहाँ केही हुनेवाला चाहिँ छैन है जतिका थोपडा छन् जतिका रोकडा छन् ती सबै साइड लागिसके अब चाहिँ यहाँ एक्टिङको मात्रै तारिफ हुनेवाला छ है अहिलेको अवस्थामा एक्टिङको मूल्याङ्कन हुन्छ कुन कलाकारले कत्तिको एक्टिङ गर्न सक्छ कतिको क्षमता छ त भन्ने है त्यसै चलचित्रको अब बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँ होइन यो चलचित्रले पहिलो हप्तामा आठ करोड पच्चिस लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर अब निर्माण टिमले जानकारी दिइसकेको छ होइन त्यसै गरी चलचित्रले आठौँ दिनसम्म आइपुग्दा एघार करोड दस लाख बराबरको ग्रस कलेक्सन गरेको भनेर जानकारी प्राप्त भएको छ है त्यसै गरी अब चलचित्रले नौ दिनमा कति कमायो त यो चाहिँ सबैजनाको चासोको विषय थियो कि विशेष गरी शुक्रबारको दिनमा यो चलचित्रले कति कमायो त भन्दा लगभग लगभग दुई करोड उनान्से लाख बराबरको ग्रस कलेक्सन गरेको करोड भयो लगभग जानकारी प्राप्त भएको छ दुई करोड उनान्से लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भनेपछि यो चाहिँ <dev> अब लगभग तिन करोड नै भनौँ है तिन करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ र अब शनिबारको दिनमा कति कमायो त शनिबारको दिनमा त यसले इतिहास रचेको थियो यानि सोमा पनि इतिहास रचेको थियो अब बक्स अफिस कलेक्सनमा इतिहास रचे कि रचेन त भन्दा पक्का पनि रच्यो है अहिलेसम्म mm -hmm. हामीले तिन साढे तिन करोडभन्दा माथि एक दिनमा कुनै पनि चलचित्रले कमाएको सुनेका थिएनौ तर यो चलचित्रले शनिबारको दिनमा मात्रै तिन करोड उनानब्बे लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र नै हल्लाउन सफल भएको जानकारी प्राप्त भएको छ एकदमै सर एकदमै बबाल गरेछ त है एकदम बबाल गरेछ त त्यो दिन त फेरि यस्तो थियो नि सर चलचित्रसँग सो पनि भयङ्कर थियो नि त होइन शनिबारको दिनमा चलचित्रसँग अन्ठानब्बेवटा थिएटरमा होइन लगभग चार सय साठीवटा सो थियो अरे कि चार सय साठी भनेपछि त अब कलेक्सन त अझै धमाका हुनुपर्ने हो किन भन्दा त्यो दिन कतिजनाले टिकट टपाएर घर फर्किए अझै पाँच सय छ सय वटा सोधिएको भने अझै गर्थ्यो पाँच सय सोधिएको भए शनिखरको धमाका चलचित्रको टोटल बक्स अफिस कलेक्सन शनिबारसम्म यानि दस दिनको चाहिँ सत्र करोड अन्ठानब्बे लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ सत्र करोड अन्ठानब्बे लाख अनि आइतबारको दिन, दिन चाहिँ कति गरे त आइतबारको दिनमा चाहिँ यो चलचित्रले खासै राम्रो गर्न सकेन भन्ने तपाईँहरूले सोचिरहनु भएको छ भने हिजोको दिनमा पनि यो चलचित्रले धमाका मचाएको छ है नझुक्किनु होला हिजोको दिनमा पनि यो चलचित्रले डेढदेखि दुई करोड बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्र नै हल्ला सफल भएको जानकारी प्राप्त भएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग बिस करोडको आँकडालाई पार गरेको देखेको छ भनेपछि चलचित्रले अब छक्का पन्जा पाँचको रेकर्ड त चरपै पारे पारे होइन अब चलचित्रले कबड्डी चार तेइस पछि बाह्र गाउँको रेकर्डलाई पनि तोड्ने सम्भावना देखेको छ प्रबल मात्रामा देखियो है प्रबलै देखियो र अब आज कस्तो गर्ला त नि आज त सोमबार हो यार आज त बिस पच्चिस भन्दा गर्दैन होला त्यस्तो नसोच्नुहोस् आज यो फिल्मले नै एक करोडभन्दा माथि कमाउँछ कसरी ए बाबा आज हेरौँ न म तपाईँहरूलाई आजको एडभान्स बुकिङको रिपोर्ट कस्तो छ त त्यो देखाउँछु दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ है आजको दिनको यसो एडभान्स बुकिङको भिडियो हेरौँ ओके सर आजको दिनको है है पूर्णबहादुरको काठमाडौँको हेरौँ सबैभन्दा पहिला है काठमाडौँ पूर्णबहादुर सो हेरौँ मिठो छ त आज सो हेरौँ त भक्तपुरमा हेरौँ त तिन छ नौ दस एघारवटा hmm. सिटी स्क्वायरमा हेरौँ तिन छ नौ बाह्र तेह्रवटा छ जबरजस्त छ सो ल हेरौँ काठमाडौँको भक्तपुरको हो यो है सात पैँतालिस एएमको कस्तो थियो पैतालिस रातो रातो राखि हाउसफुल रहेछ काठमाडौँ भक्तपुरमा त रताम्य रताम्मे रताम्य त्यो यहाँ सोमबार पनि शनिबारको जस्तै एडभान्स बुकिङ छ त हरेक दिन चाहिँ छुट्टी जस्तो लागिरहेको छ कि आज कहाँ एक करोड भन्छ यसले त आज नि डेढ दुई करोड हाल्छ क्या अब हे ताजा नि डेन्जर हाल्नु यसको रेकर्ड त आज पनि दुई करोड क्या हुन्छ जस्तो लाग्छ <laughs> मलाई यसो हेर्दा त यार त्यो पनि भक्तपुरमा त र अरू अरू ठाउँमा कस्तो छ त्यो हेर्नुपर्छ होइन कति ठाउँमा खाली नि छ अलिअलि होइन यहाँ पनि लगभग तर एडभान्स बुकिङ जबरजस्त रहेछ काठमाडौँमा यार यहाँ पनि लगभग लगको धेरै छ नि सिटी स्क्वायरमा सिटी स्क्वायरमा राम्रो छ ऊ ए छाया सेन्टर रहेछ हेरौँ न त यहाँ चाहिँ अलिक खाली रहेछ यहाँ नि खाली रहेछ खाली सिटी स्क्वायर सिटी स्क्वायरमा कस्तो छ ऊ सिटी स्क्वायरमा ठिकठाकेको छ तेह्रवटा सोधेछ नि होइन सिटी स्क्वायर यहाँ पनि यहाँ त अब जबरजस्तै देखियो यार ठुलो छ नि फेरि सिटी स्क्वायर न त नि सिभिल मलतिर कस्तो छ सिभिल मलमा पनि ठिकठाक छ त्यति जबरजस्त नभए पनि होइन लगभग होइन अगाडि अलिअलि खालियो नत्र रहेछ हेर हो यहाँ हेरौँ तडा रहेछ कडा रहेछ कडा लभिङ मलतिर नि बपाल छ हेरौँ त रातै छ त हाँसुकै र रताम्मे रताम रताम्य कि पुरै रताम्मे हो होइन कडा छ काठमाडौँ त लगभग लगभग आज छुट्टी जसरी मनाएछ पूर्णबहादुरको सारङ्गीले त अलिअलि खाली रहेछ यता अरू अरू एरियातिर त भक्तपुर र अनि मिनमिनतिर अलि रहेछ होइन जस ठिक छ अलिकति घट्छ घटेकै हो है थोरै थोरै त घटेकै हो विराटनगरमा हेरौँ है त विराटनगर छक्का पन्जा बाह्र गाउँ त उडेछ होइन विराटनगरबाट विराटनगरतिर छक्का पन्जा सुत्तर भयो बाह्र गाउँ नि सुत्तर छवटा सोपा रहेछ अलिक एडभान्सली घटिन्छ अलिक घटेछ याद नगरमा हिजो नै हिजो पनि घटेको आजसम्म अझै धेरै छ छैन आज धेरै लगभग बस सायद यो छवटा सोवटा पनि घट्छ यो ओभरअलमा दस पर्सेन्ट जस्तो देखियो है एडभान्स बुकिङ चाहिँ अब अहिले दिउँसोमा फेरि बढेको नि हुनसक्छ होइन यो हाम्रो बिहान यहाँ यो बिहान गरेको नि त हामीले बेलुकातिरको फेरि दामी रहेछ भुटोल भुटोल त खाएको हो भुटोल त खाएकै हो कि आज कस्तो छ अस्ति खाएको हो आज के छ भुटोल त चिरै पारेको नि सातवटा सो रहेछ बुटोल त खाएकै हो उडी बाबा आज पनि आज नि खा उडी बाबा अगाडि अलिअलि खालिरहेछु प्याक बुटोल बुटोल उडी बाबा रातो उडी बाबा ल बुटोलमा त आज त टिकट पाउनु मुस्किल रहेछ भनेपछि त बेलुकातिरको सब के फेक्समा पाउन मुस्किल छ आज टिकट सबै प्याक भइसक्यो रहेछ नेपालगञ्ज हेर्नु नेपालगञ्जमा कस्तो छ नेपालगञ्जमा नि अलिकति घटेछ है आज है नेपालगञ्जमा हिजो नि घटेको छ आज नि घटेछ अगाडि अलिकति रहेछ नत्र खास यति धेरै छ एघार तिसको कस्तो छ एघार तिसको नि धेरै घटेछ एघार पैँतालिसको बेलुकाको बिहानको त लगभग है ठिकै हो अब अवश्य घट्छ ऊ धेरै घटेछ एडभान्स बुकिङ घटेपछि अब लगभग लगभग थाहा हुन्छ हामीलाई पनि यति हेरेपछि कति हुन हुनसक्ला भनेर होइन ठिकै हो भनेपछि लगभग लगभग लग ठिकै लग आज भनेको एक एक करोडभन्दा माथि हो लगभग यसको लग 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 एक करोडभन्दा माथि हुन्छ आज किनभने सु शनिबार जस्तो आइतबार जस्तो अलिक छैन छैन कि सो चाहिँ फेरि जबरजस्त छ होइन तर सो अनुसारको एडभान्स बुकिङ अलिक छैन यो चाहिँ नारा घाटको हेरौँ है अस्ति आज पनि जबर जस्तै रहेछ नाराघाटमा त थपिएछ नि त छो थपिएछ धेरै थपिएछ जलमलमा थपिएछ के के हो त्यो जलमा होइन जलमा जलमा थपिएर धेरै थपिएछ आमा त नाराघाट त स्वत्तर पारेछ क्या स्वत्तर स्वत्तर पारेर नाराघाट त हिजो पनि खतरा थियो आज पनि खतरा नारायण घाट त पुरै नारायण घाट त कर्ल पै खाएछ रहेछ न यहाँ नि अलिक कम रहेछ अलिक राति रातिको चाहिँ कम रहेछ हो होइन ल हेर फेरि यता आगो त बालेकै रहेछ यार चान्सु नि मिल्दैन है सोमबार पनि विशेष भोलि मङ्गलबार अझ टिकट सस्तो हुन्छ कस्तो होला है कहाँ भोल्दै त आगो बल्छ त्यही भएर आज धेरै गर्छ नि हलमा भोलि भोलिअलि सस्तो हुन्छ नि त त्यही भएर अब मल्टिप्लेक्सको त तपाईँलाई थाहा छ होला टिकट पनि महँगो हुन्छ होइन लगभग चार सय रुपियाँ छ होइन तल दुई सय पाइन्छ होइन कुनै चाहिँ पुरै रातो कुनै यहाँ फेरि पुरै रातो रहेछ हेरौँ न त्यत्रो ठुलो हल पनि हेरौँ त आमा है कडा कडकनाथ कडकनाथै रहेछ कडकनाथ रहेछ आमा बिर्तामोड त बिर्तामोड त खाएकै हो कि हिजो है हिजो बिर्तामोड खाएको आज चाहिँ खान्छ खानाहरू नौवटा सो पारेछ राइट आज पनि खाएछ आज पनि चराप्पै पारे वृद्धामलाई छैन सिटै छैन बिर्तामोड चाहिँ खाएछ एउटा ऊ एउटा कुनामा रहेछ एउटा त्यो त अब बिहानहरूले पाँच छ बजीतिर गरेको अहिलेसम्म हिँड्छ त वृद्धताम त चराप्पै पारेछाताम सबै खाएछ एउटा सिट पनि खाली हुन गाह्रो नि बिर्तामर त हप्ता दिन हान्ने भयो वृद्धामोडमा आगो वृत्तामोडबाट हिँड्ज रहेछ होइन मुभीको क्रेज वृद्धमोट त राम्रो छ नेपाली मुभीहरूको है धेरै क्रेज रहेछ ए नाइट सो खालि रहेछ है नाइट सोहरू एघार बजीतिरको सो अब राति को हेर्न जान्छ काम गर्नु पऱ्यो है दमौलीमा चाहिँ दमौलीमा हिजो पनि अलिकति घटे थियो है दमौली हिँडामाया सँगसँगै रमौली अब यहाँ चाहिँ दमौलीमा अलिकति घटेछ घट्न त तर पनि एडभान्स बुकिङ ठिकै छ थर्टी फोर्टी पर्सेन्टसम्म सर धेरै घटेको छ सर लकि पारेछ दमौलीमा स्वतार परेछ लगभग यस्तो छ दमौली त्यति ध्रु त्यति ठुलो सिटी पनि होइन नि त होइन दमौलीमा दा भ्यायो इटवरी कस्तो छ हेर्नु त इटवरी नेपालको इटाली इटालीमा पनि हिजो चाहिँ राम्रै भएको हो ओ है इटवरी त के हो फेरि होइन हान्यो हान्यो इटवरीमा चाहिँ हानेछ छ खायो खायो इटवरीमा चाहिँ हानेछ हेर त इटहरीमा डेन्जर छ आज पनि रातै छ रतामे छ रताम्मे हाउसफुलको व्यापार गर्छ आज रतामय कडा गरे कडा हैट उडी बाबा उडी बाबा बिरगन्ज बिरगञ्जमा त घटेकै हो हिजो पनि हिजोमा त हिजो सत्तर परेको आज के छ आज पनि हल्का फुल्का एडभान्स बुकिङ छ लगभग अन द स्पिड टिकट सेलिङ राम्रो भइसक्यो सो त आज राम्रै देखाएर हातबाटै दिइरहेको छ होला होला एडभान्स बुकिङ नभए पनि अब त्यहाँ टिकट हलमै गरेर काटि धेरै हुन्छ नि त रातो हाने त राती हानेछ हिजो थिएन यहाँ अब हेरौँ पोखरा है पोखरा पोखरामा त सबै आउट भएछ त अरू त पोखरामा अब भ्याउयो नौ सिङ्गम पनि भागेछ होइन सिङ्गम सब भ्या पोखरामा नि जबरदस्तै छैन एडभान्स बुकिङ त्यति जबरजस्तै जस्तो होइन अब त्यहाँ हलमै गरेर टिकट काट्नेहरू गर त धेरै हुन्छ दिउँसोको सो चाहिँ अलिकति रहेछ है पोखरामा अलि धेरै जबरजस्त देखिएन क्रेज ओहो कता कता त फेरि फुलै छ त राति राति रातिरको फुल रहेछ किनकि अफिसियल मान्छेहरू अब पोखराका मान्छेहरू फेरि नाइट सो बढी हेर्छन् यो देखिएको कुरा है दिउँसोतिर नाइटतिर फुल ठिक छ समग्रमा होइन चलचित्रले आजको दिनमा पनि लगभग लगभग लग करोडभन्दा माथि व्यापार गर्नु सम्भाव होइन अस्ति शनिबारको जस्तो शुक्रबारको जस्तो अलिक छैन अलि छ त्यो देखियो एडभान्स हिजोको भन्दा पनि अलिकति कम छ आज हिजोको जस्तो पनि छैन कि छैन हिजोको जति छैन त्यही भएर अब आजको दिनमा चलचित्रले लगभग एक करोडको व्यापारलाई नाग्ने देखिएको छ होइन अब हेरौँ चलचित्रले त आज सहित गरेर एक्काइस करोडको यसले आँगा प्रयोग गर्छ ए त्यति त सेयर गर्छ आज त एक्काइस करोड कमायो भने त अनि तपाईँको यता कबड्डी चारको एक्काइस करोड उन्चालिस लाख रुपियाँ हो अफिसियल आएको होइन विकिपिडियाको अपडेट अनुसार अब भनेपछि त कबड्डी चारको रेकर्ड त तोड्यो अब यसो बाह्र गाउँको चाहिँ अलिक गाह्रो छ यार अब यस्तो छ कि सर अब हरेक चलचित्रको व्यापारमा चाहिँ शुक्रबार शनिबार राम्रो हुन्छ अनि आइतबार सोमबार अलिकति खस्किन्छ नि त आइतबारको आइतबार र सोमबारको दिनमा प्रायः जस्तो चलचित्रहरूले बिस पच्चिस लाख गरेका हुन्छन् भने मङ्गलबारबाट उस्तै परे करोड हान्छन् है मङ्गलबार बुधबार करोड हान्छन् भनेपछि अब मान्छेहरूले आज किन हेर्न ग छैनन् धेरै भन्दाखेरि मङ्गलबार अलिकति डिस्काउन्ट हुन्छ होइन मङ्गलबार र बुधबार त हेर्दा आगो बल्नेवाला छ भनेपछि अब चलचित्रले मङ्गलबार र बुधबार आगो बालेर उस्तै परे अब भनौँ न कबड्डी चार अनि बाह्र गाउँको रेकर्डलाई पनि एकैचोटि तोड्ने हो कि भनेर देखेको छ है एउटा किन भन्दा भोलि र पर्सिको दिनमा यसले दुई दिनमा ढाई ढाई करोड ढाई करोड कमाउने सम्भावना देखेको छ त्यति त्यस्तो कमायो भने पाँच करोड हुन्छ होइन पाँच करोड अहिलेको अब मानम साढे एक्काइस जोड्दा त लगभग लगभग छब्बिस साढे छब्बिस हुन्छ नि त छब्बिस साढे छब्बिस करोड हुन्छ भनेपछि त अब यसले सबैको रेकर्डलाई तोडेर पनि लाइफ टाइम बक्स अफिस कलेक्सन भनेको तिस करोडभन्दा माथि जाने देखिएको छ सर यसको है तिस करोडभन्दा माथि पैँतिस तिस करोडभन्दा माथि चाहिँ हन्ड्रेड पर्सेन्ट जाने देखेको छ यो शुक्रबार भन्दा अगाडि नै चलचित्रको चाहिँ बक्स अफिस कलेक्सन तिस करोडभन्दा माथि जाने देखिएको छ है भनेपछि अब के भन्नुहुन्छ तपाईँ भनेपछि अब यसले धमाका मचाउने सम्भावना देखेको आगो आगोबाले है अब हेरौँ चलचित्रले कसो कतिको कमाइ गर्छ होइन जस भोलिबाट चाहिँ फेरि चलचित्रको धमाका सुरु हुँदैछ के भोलिबाट चाहिँ चलचित्रले दुई दुई किन करोड हान्छ पक्का पक्की अति राम्रो कुरा अति राम्रो राम्रो होस् राम्रो कमाओस् हाम्रो नेपाली चलचित्रले यो चाहिँ हाम्रो चलचित्र अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा पाँचको बारे चलचित्र छक्का पाँचले कति गर्यो बक्स अफिस कलेक्सन यस्तो छ कि अब छक्का पन्जा पाँचको बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आएको छ है भारी गिरावट छ चलचित्र छक्का पन्जा पाँचसँग पनि अब धेरै समय छैन यही परिवारसम्म होला बाट त अब रसो दीर्घ आउँदैछ त्यसमाथि एउटा बलिउड फिल्म पनि आउँदैछ यी दुइटा फिल्म लागिसकेपछि छक्का पन्जा हलबाट निस्किन्छ त पक्का पक्की छ होइन तर त्योभन्दा अगाडिसम्म अहिलेको दिनसम्म चलचित्रले राम्रै कमाइ गरेको छ ठिकठाकको कमाई गरेको छ भन्दा पनि फरक नपर्ला है हिजोको दिनमा चलचित्रले करिब एक लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने अब लगभग लगभग चाँडै नै त्यो चलचित्र बिस करोडको आँकडामा पुग्ने देखिएको छ है है अझै पनि पुगेको त छैन अब चाँडै नै लगभग अब अलि दिनमा बिस करोडको आँकडालाई पार गर्ने देखिएको छ अब यो चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सनमै बिस करोडभन्दा माथि नजाने देखियो एकदमै सर अति राम्रो हो जो हिजोको दिन सहित कति भयो बिस करोड लगभग पुग्न छैन सर एकदमै सर अति राम्रो हो छ पाँच पनि सफल चलचित्र होइन एकदम राजगिरी खुसी छन् यो विषयमा हामीले पोस्टबाट पनि थाहा पाउँछौँ अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा विराज भट्ट बाघ र समिर भट्ट डमरूको चलचित्र बाह्र गाउँले त धमाका आगो उल्का गरेको छ भन्ने सुनिएको छ गरेको छ कि छैन तपाईँले भनिदिनुहोस् होइन यो चलचित्रले त भनौँ न अझै पनि हलमा राम्रो सो पाउने भने यसले दस पन्ध्र लाखको व्यापार गर्थ्यो दिनमा है अझै पनि अझै पनि अझै पनि सम्भावना सम्भावना त्यस्तो देखिन्छ है तर हलमा सो पाउने सम्भावना एकदमै कम भयो कि चलचित्रको अब mm. सो जति सबै पूर्णबहादुरको सारङ्गीले कब्जा गरेको छ अब हाम्रो नेपाली चलचित्रले नै कब्जा गरेको छ अब त्यताको सो काटेर यता दिनु भन्ने कुरा पनि भएन mm. किन भन्दा ऊ त हाउसफुल छ अनि यता फेरि एडभान्स बुकिङ त्यति राम्रो छैन एडभान्स बुकिङ अब त्यति बुकि छैन नि त भनौँ लगभग लगभग पूर्णबहादुरको सारङ्गीको तुलनामा त अब यत्रो तेत्तिस दिन भइसक्यो नि त अब अहिले बाह्र गाउँको उसको तुलनामा बराबर हुने कुरा त हुँदैन त्यो चलचित्रको अलिकति क्रेज बढी छ त्यसैले त्यो चलचित्रले अहिले सो बढी पाएको छ तर पनि चलचित्र बाह्र गाउँले अझै पनि जति पनि हलमा चलचित्र रिलिज भएको छ नि त्यहाँ चाहिँ अझै हाउसफुलको व्यापार गरिरहेको छ विराट भट्ट अनि समीर भट्ट हल हलमा भिजिट गर्न भइरहेका छन् पोखरा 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 त आएनन् अब अब पोखरा आए हामी पनि यसो भेट्न जाऊँ भनेको है अब विराट भट्टको यहाँ बिग फ्यानहरू थिए होइन पोखरामा हिरोइनहरू त आथि भनी सुन्नुमा आएको थियो होइन त्यति बेला हामी गएन विशेष गरी विराज भट्ट समीर भट्टा आएको चाहिँ हामी भेट्न गइन्थ्यो होइन उनीहरू नआएपछि हामी खासै भेट्न गएन अनि सर यो चलचित्रको बक्स अफिस कलेक्सन कति को भयो सर हिजोको दिन दिनमा टोटल कति भयो यस्तो भयो कि हिजोको दिनमा चलचित्रले तिनदेखि चार लाख बराबरको ग्रस कलेक्सन को गरेको अनुमान लगाएको छ भने अब चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको छब्बिस करोड अलिक पुग्नु बाँकी छ है अब केही दिनमा लगभग छब्बिस करोड पुग्ने सम्भावना देखेको छ र चलचित्रको अब लाइफ टाइम बक्स अफिस कलेक्सन त्यही छब्बिस करोडदेखि अलिकति माथि जाला त्यहाँभन्दा माथि जान सक्ने अवस्था छैन किन भन्दा अब नयाँ चलचित्रहरू रिलिज हुँदैछन् अब चलचित्रको कलेक्सनमा पनि एकदमै गिरावट आउँछ होइन धेरै हलबाट यो चलचित्र पनि अझै निस्किनेवाला छ होइन जस चलचित्रले अहिलेको अवस्थालाई मध्यनजर गर्ने हो भने चलचित्रले इतिहास रचेको छ है यो चलचित्र अहिलेसम्मको अवस्थालाई हेर्ने भने नम्बर वानमा छ अब चलचित्रको रेकर्ड तोड्नलाई कुनै माइकालाल आउँछ कि आउँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ एकदमै सर अति राम्रो कुरा गर्नुभयो अब अन्तिममा के सन्देश दिन चाहनुहुन्छ अन्तिममा म य भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ कुन चाहिँ चलचित्र मन पऱ्यो कुन चाहिँ कलाकारको ठुलो फ्यान हुनुहुन्छ त कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर चाहिँ ला ला ला, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू अफिस कलेक्सनसँग सँगसँगै भिडियो ल्याउँछु त्यस दिनसम्मको लागि गुड टाइम